यो घाम पनि के साह्रो लागेको। हेलो सूर्यदेव, किन नगएको देउसी खेल्न? होइन ग्राउन्ड लागेर हिँड्नु नि, यहाँ केही छैन होइन। सो हेलो गाइस, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। र आज पनि हामी एलनहरूकोबाट आउँदैछौँ होइन। हिजो सुत्न गएको थियौँ होइन, एलन जो अगाडि छ पछाडि अगाडि अगाडि कहाँ गएको अरे त दोकान, त्यो दोकान गएको अरे होइन, खाना लिएर होइन। अनि त्यहाँदेखि अब आज सूर्य ग्रहण लाग्छ भन्दै थियो, ढाँटेको रहेछ, मैले भन्दै थिएँ ढाँटेको भनेर, ढाँटेको रहेछ होइन। सबै त्यो बुढोहरूलाई सबैलाई रिपोर्ट गरिदिनु होइन, त्यो जो जसले भनेको थियो नि ग्रहण लाग्छ भन्दै, सबैलाई रिपोर्ट हान्दिनँ, अन्त मलाई सब्सक्राइब गर्नु, अन्त मलाई सब्सक्राइब गर्नु होइन, नटुवाहरू होइन। हेलो, म यतैबाट जान्छु, यतैबाट हिँड्न छिटो हुन्छ। लसु ल, म चाहिँ अब उकाल लागेँ, अब माथि घर पुगेर के हुन्छ तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ घाम देउसी खेल्न जान्छ भन्दै थिएँ, घामी क्लियर लागिरहेको छ, एउटा बादल पनि छैन होइन। यस्तो पनि हुन्छ, थै डाटुवाहरू, थै डाटुवाहरू। फाइनली गाइस, म चाहिँ घर आइपुग्न आँटेँ, घर आइपुग्न आँटेँ होइन। अन्तदेखि म चाहिँ यहाँ सुन्तला खाँदै जानुपर्ने हुन्छ होइन, हेर्नु होला तपाईँहरू, जाँदैछु म चाहिँ उपर होइन, सुन्तला खानुको लागि, छ या छैन या छैन होइन, उपर रहेछ सुन्तला भन्छु होइन। फाइनली गाइस, मैले दुईवटा सुन्तला टिपिसकेँ होइन, यहाँ छ एउटा, कहाँको एउटा गोजिमै रहेछ होइन, यो खानुपर्ने हुन्छ मैले चाहिँ होइन। फाइनली गाइस, मैले चाहिँ सुन्तला खाइसकेँ, उतालाई मान्छेहरू हेरिरहेको छन्, अब म चाहिँ जानुपर्ने हुन्छ घर होइन, त्यही हो। अब म चाहिँ तल जानुपर्ने हुन्छ, त्यत्तिकै डुल्दै डुल्दै होइन, उतालो चाहिँ प्रणेश आइरहेको रहेछ होइन, अस्ति हामी मलाई सुन्तला खानु नदिने होइन, एकछिन प्र्याङ्क गरिन्छ त्यसलाई होइन। यो घाम पनि के साह्रो लागेको। हेलो सूर्यदेव, हिजो त देउसी खेल्न जाने भन्दै थियो त, किन नगएको देउसी खेल्न? नि हिजो घाम देउसी खेल्न जाने अरे भन्दै थियो, किन नगएको अरे? र म चाहिँ उताल जाँदैछु, उताल के गरेको भातको सिकारी खोज हजुर, र म चाहिँ उतालाई जानुपर्ने हुन्छ होइन। उताल गएको आम्म, पटेका पड्काएको पड्काएको छैन होइन, म पुलिस केस लगाइदिन्छु है नि। आज सुन्तला रुने को राख्यौँ के गरेको? म चाहिँ यहाँ आइपुगिसकेँ होइन, फाइनली गाइस, हामीले चाहिँ हल्का दिवाली स्पेसियल होइन, हाम्रो यहाँ अङ्कलहरूसँग हल्का रमाइलो गर्दैछौँ। अब हाम्रो यहाँ चाहिँ हल्का डान्स हुन आँटेको छ होइन, not to be dance with singing. Lo, let's start. Sadai sadai hai rancha dinu ya daru yon itai jun rancha abhitika গীত করে আমার প্রীত
फाइनली गाइस अब म चाहिँ घाँसमा जानुपर्ने भयो होइन, तपाईँले हेर्दै गर्नुहोस् होला अब म चाहिँ घाँस कसरी काट्छु होइन, त्यही हो अब घाँस काटेर आइन्छ के गरिन्छ हेर्दै गर्नुहोस् होला। सुन्तला पनि छ होइन होइन, त्यो पनि खाइन्छ होइन, साह्रो अल्झाउँदो रहेछ कुटेर म अहिले लठी हेर्ला ओए भैले नि खेलेर कति बाँड्यो कति बाँड्यो भैले नि खेलेर ओ सागर देउसी खेलेर कति कमाइस आकान्छको मायाहरू भाइ के हो हामी चाहिँ बिकामी नै हो। म चाहिँ अब यो घाँस हार्नुपर्ने हुन्छ होइन, यहाँ सुन्तलाको बोट पनि छ होइन, बाख्रा कराएर के समस्या पनि भयो। अब म चाहिँ यो घाँस झार्नुपर्ने हुन्छ, कसरी झार्नुपर्ने हुन्छ याद छैन होइन, तपाईँहरू एकछिन हेर्दै गर्नु होला के लाग्न सक्छ, म भिडियो एकछिन गर्दिनँ होइन, त्यही हो। र फाइनली गाइस मैले चाहिँ घाँस झारिसकेँ भन्दा भयो, मेरो हँसै झऱ्यो तल होइन, तल झऱ्यो हँसिया, अब कसरी ल्याउनु होइन, अब झारिसकेँ भन्दा भयो, म चाहिँ यो सुन्तला खान्छु होइन, फलेको छ भन्दै थियो कहाँ फलेको छ कुनी होइन, सुन्तला खानुपर्ने हुन्छ, मेरो चाहिँ तल हँसिया झऱ्यो, अब लिने जानुपर्ने हो कि के गर्नुपर्ने हो, यो एक दुईवटा झारौँ भनेको थिएँ होइन, यो तलको लामो लामो हाँगाहरू झारौँ भनेको थिएँ, यहाँ माथिको झारेँ अहिले चाहिँ मैले होइन, अब म चाहिँ तल जानुपर्ने हुन्छ हँसिया लिरौँ होइन, अनि त्यहाँदेखि घर जानुपर्ने हुन्छ। मैले चाहिँ घाँस उँधो फ्याँकिसकेँ होइन, मैले चाहिँ यो सुन्तला टिप्नुपर्ने हुन्छ, एउटा मात्रै खान्छु म चाहिँ होइन, यहाँ त खाने क्यापेसिटी छैन मेरोमा होइन, त्यहाँ बसेर खाए हुन्छ अब होइन। फाइनली गाइस मैले चाहिँ खाइसकेँ होइन, अमिलो रहेछ तर यहाँको सेपमा भएर होला होइन, म चाहिँ तल घाँस बटुल्नु पर्ने हुन्छ, त्यहाँदेखि के हुन्छ त्यही हो। र फाइनली गाइस मैले चाहिँ घाँस पनि काटिसकेँ, हातखुट्टाहरू धोएर आइसकेँ म चाहिँ होइन, यहाँ खुट्टा पल्टेर म र गाइस मेरो चाहिँ खुट्टा पल्ट्यो होइन, खुट्टा पल्टेर म मेरो चाहिँ खुट्टा पल्टेर मरेँ होइन, एकछिन रेस्ट गर्छु म चाहिँ। फाइनली गाइस मेरो खुट्टा चाहिँ हल्का ठिक भयो होइन, म चाहिँ तल सुतेँ एकछिन होइन, सुतेर आउँदैछु घर होइन, अब घरमा गएर के हुन्छ हेर्दै गर्नुहोस् होला। बा यति नै हो आजको भिडियो, केही याद छैन मलाई होइन, अब घरमा गएर हुन्छ के हुन्छ हेरौँ होइन, आज ग्राउन्ड पनि लागेन होइन, ढाँटेको रहेछ सबै। र फाइनली गाइस आज चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ ग्राउन्ड लागेर हेर्नु नि यहाँ केही छैन होइन, ग्राउन्ड लागेर हेर्नु नि यहाँ केही छैन होइन, त्यही भएर यहीँ एन्ड गर्नुपर्ने हुन्छ होइन, भोलि बिहानसम्म पनि लाग्ने हेरे ग्राउन्ड होइन, अब कसरी बस्नुपर्ने हो होइन, सुनिरहेको छ मेरो खुट्टा होइन। र आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ होइन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल, बाई बाई।